नमस्कार, म रेशमा थापा मगर। आज हामी सर्ट टर्म फाइनेन्सिङको फर्मुलाहरू डिस्कस गर्छौँ। हाम्रो यहाँनिर फर्स्टमा हुन्छ ट्रेड क्रेडिट, होइन? यो भनेको जब कम्पनीले चाहिँ क्रेडिटमा सामान पर्चेस गर्छ त्यसलाई नै भन्छ के हो ट्रेड क्रेडिट। अब यसको कस्ट निकाल्दा चाहिँ के सम्झिनु पऱ्यो भने कम्पनीले चाहिँ डिस्काउन्ट नलिकन सप्लायरलाई चाहिँ क्रेडिट पिरियडमा चाहिँ पैसा पे गर्छ भने त्यो बेला के हुन्छ बल्ल ट्रेड क्रेडिटको कस्ट हुन्छ। यहाँ के लेखेको छ, कस्ट अराइजेस वेन वी फर्गो डिस्काउन्ट। जुन सप्लायरले हामीलाई डिस्काउन्ट दिएको हुन्छ त्यो छोडेर कारोबार गर्छौँ भने त्यसलाई चाहिँ के भन्छ कस्टहरू भन्छ। अब यहाँनिर एउटा यस्तो टर्म दिएको हुन्छ, टर्म दिँदा चाहिँ सपोज हामीलाई 2/10 नेट 40 दियो अरे। टर्म चाहिँ सपोज कति दियो अरे, 2/10 नेट 40। यसले के इन्डिकेट गर्छ भने यदि 10 डेजभित्र पे गऱ्यौँ भने सप्लायरले हामीलाई 2% डिस्काउन्ट दिन्छ। अब 10 दिनमा पैसा नतिरिकन ढिला तिर्यौँ भने पनि 40 दिनभित्र चाहिँ हामीले के गर्नुपर्छ, पैसा तिर्नै पर्छ। त्यही भएर यो जुन 2 हुन्छ यसलाई के भन्छौँ हामी डिस्काउन्ट रेट, यो जुन 10 डेज दिन्छ यो यसलाई भन्छ डिस्काउन्ट पिरियड, र यो नेट 40 भनेर दिन्छ नि पछाडिको टाइम, यो भनेको चाहिँ के हो क्रेडिट पिरियड। अब यहाँनिर के हुन्छ भने हामीले डिस्काउन्ट छोड्न लाग्दैछौँ भने चाहिँ हाम्रो लागि कस्ट नै त्यही 2% कस्ट हुन्छ। त्यही भएर टोटल कस्ट निकाल्दा डिस्काउन्ट रेट इन्टु पर्चेस प्राइस, हामीले डिस्काउन्ट छोड्यो त्यसलाई के भन्छ अपर्च्युनिटी कस्ट भन्छ, त्यसलाई नै हामी यहाँ टोटल कस्ट मानेर क्यालकुलेसन गर्छौँ। अर्को छ एप्रोक्सिमेट वा एनुअल पर्सेन्टेज कस्ट। ट्रेड क्रेडिटको क्वेसनमा इफेक्टिभ ओढायो भने मात्र इफेक्टिभको फर्मुला लगाउँछौँ, कस्ट निकाल्न मात्र भनेको छ भने एपिसी एनुअल पर्सेन्टेज कस्ट नै निकाल्छौँ। फर्मुला डिआर अपन 100 माइनस डिआर, डेज इन अ इयर क्वेसन नै दिन्छ त्यही राख्ने, डिएनआर 360 वा 65 जुन राख्दा नि भयो, सिपी माइनस डिपी इन्टु के रहेछ 100। इफेक्टिभ एनुअल रेट गर्दा चाहिँ 1+ डिआर अपन 100 माइनस डिआर पावर डेज इन अ इयर अपन सिपी माइनस के भयो डिपी माइनस 1। यो भयो ट्रेड क्रेडिटको, यो एउटा आउँछ हामीलाई के हुन्छ फर्मुला क्वेसन आउँदा चाहिँ हामीलाई डिफ्रेन्ट केसेसहरू मिक्स आउँछ, त्यही भएर सबै फर्मुला चाहिँ थाहा हुनु पऱ्यो। सेकेन्डमा छ ब्याङ्क लोन। यो च्याप्टरको नामै के छ, सर्ट टर्म फाइनेन्सिङ। एक वर्षसम्म वा एक वर्षभन्दा कमको लागि पैसा कहाँ कहाँबाट ल्याउँछौँ भनेर हेर्छौँ। त्यही भएर यहाँ ब्याङ्क लोनको कुरा गर्दा एक वर्ष एक दिन पनि हुँदैन, किनभने म्याक्सिमम् टाइम 1 इयर अर्कै हुन्छ लेस। अब ब्याङ्क लोनको कुरा गर्दा हामी 3 लोन पढ्छौँ। फर्स्टमा चाहिँ हाम्रो सिम्पल लोन, आज 1 लाख मैले सपोज लोन लिएँ, 10% इन्ट्रेस्ट तिर्नु छ 1 इयरको भने 1 लाखको 10% 10,000 आउँछ, भनेपछि एक वर्षपछि मैले पैसा तिर्दा 1 लाख रुपियाँ ऋण र 10,000 इन्ट्रेस्ट गरेर 1,10,000 पे गर्छु भने त्यसलाई कुन लोन भन्छ, सिम्पल लोन। सिम्पल लोनको नि 2 केस हुन्छ, लाइफ इक्वल्स टु 1 इयर अथवा लाइफ लेस देन 1 इयर। लाइफ चाहिँ इक्वल्स टु 1 इयर छ भने इएआर भनेको इन्ट्रेस्ट अपन के गर्न पाउँछ हामीले लोन। अब इन्ट्रेस्ट अपन लोन गर्दा त्यही इन्ट्रेस्ट रेटै आउँछ, भनेपछि यदि कम्पेन्सेटिङ ब्यालेन्स छैन, कम्पेन्सेटिङ ब्यालेन्स छैन भने हामीले इएआर चाहिँ आई बराबर भन्न पाउँछौँ। अब कम्पेन्सेटिङ ब्यालेन्स दियो भने, कम्पेन्सेटिङ ब्यालेन्स भनेको लोन लिने बेला हामीले जति पहिले पैसा डिपोजिट गर्छौँ त्यसलाई नै के भन्छ कम्पेन्सेटिङ ब्यालेन्स, लोन लिएको बापत ब्याङ्कमा चाहिँ के राखेको धरोटी राखेको। अब जब हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स दिन्छ नि क्वेसनमा, त्यो बेला लोनमा के घटाइहाल्नु पऱ्यो, कम्पेन्सेटिङ ब्यालेन्स घटाइहाल्नु पऱ्यो। खास मेन फर्मुला इन्ट्रेस्ट अपन लोन हो, तर कम्पेन्सेटिङ ब्यालेन्स दिन्छ भने लोनमा के घटाउँछौँ, कम्पेन्सेटिङ ब्यालेन्स घटाउँछौँ। अब लाइफ लेस देन 1 इयर दियो, एक वर्षभन्दा कम लाइफ दियो भने फर्मुला यही फर्मुलामा 1+ इन्ट्रेस्ट अपन लोन पावर एम माइनस के हेर्छौँ 1, होइन? अब एम भनेको छ मोड अफ पेमेन्ट, मोड अफ पेमेन्ट निकाल्दा फेरि 12 डिभाइड बाई के हेर्छौँ एन, यो भनेको के हुन्छ मोड अफ पेमेन्ट। अब यदि त्यसमै कोही कम्पेन्सेटिङ ब्यालेन्स दियो, लाइफ चाहिँ लेस देन 1 इयरकै कुरा गर्यो र हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स दियो भने लोनमा के घटाउँछौँ, कम्पेन्सेटिङ ब्यालेन्स घटाउँछौँ। यो भयो सिम्पल लोनको केस। अर्को हुन्छ डिस्काउन्ट लोन। डिस्काउन्ट लोनमा चाहिँ सुरुमा लोन लिँदै इन्ट्रेस्ट तिर्नुपर्छ भने त्यसलाई के भन्छ डिस्काउन्ट लोन। सुरुमै इन्ट्रेस्ट तिर्ने भएको भएर फर्मुलामा के हुन्छ, डिस्काउन्ट लोन आउनसाथ लोनमा इन्ट्रेस्ट एमाउन्ट घट्छ, भने चाहिँ यहाँनिर लाइफ इक्वल्स टु 1 इयर गर्दा इन्ट्रेस्ट अपन लोन मात्र नभएर इन्ट्रेस्ट पनि घट्छ।
किनभने डिस्काउन्ट लोनमा पहिल्यै ब्याज तिर्नुपर्छ, माइनस इन्ट्रेस्ट गऱ्यो। अब यदि त्यसमा कम्पेन्सेटिङ ब्यालेन्स पनि दिन्छ भने लोनमा इन्ट्रेस्ट त घट्नै परिहाल्यो डिस्काउन्ट लोन भएपछि, अनि त्यसमा के पनि घट्छ, सिबी पनि घट्छ। सिम्पलमा इन्ट्रेस्ट अपन लोन मात्र हुन्छ, डिस्काउन्ट लोनमा लोनमा के घट्नै पर्छ, इन्ट्रेस्ट र सिबी दिन्छ भने त्यसमा अझ के पनि घट्छ, सिबी पनि घट्छ, कम्पेन्सेटिङ ब्यालेन्स। लाइफ लेस देन वान इयरको केस पनि सेम अहिको जस्तै, लेस देन वान इयर भयो कि त्यही फर्मुलामा वान प्लस आयो, वान प्लस इन्ट्रेस्ट अपन लोन माइनस के गर्यो, इन्ट्रेस्ट पावर एम माइनस वान, यो के भयो विदाउट कम्पेन्सेटिङ ब्यालेन्सको। अब कम्पेन्सेटिङ ब्यालेन्स दिन्छ भने त्यसमा के घट्यो, सिबी। सिम्पल लोन र डिस्काउन्ट लोन दुवैमा हामीले मोड अफ पेमेन्ट निकाल्दा चाहिँ के गर्छौँ, टुवेल्भ डिभाइडेड बाई एन, एन भनेको टाइम पिरियड लाइफ। थर्ड नम्बरको टाइप छ एड अन लोन अथवा यो इन्स्टलमेन्ट बेसिस लोन। हामीले इन्स्टलमेन्टमा पैसा तिर्छौँ भने त्यो लोन चाहिँ हाम्रो के हुन्छ, एड अन लोन हुन्छ, इन्स्टलमेन्टमा तिर्ने। अब यसमा पनि लाइफ इक्वल्स टु वान इयर र लाइफ लेस देन वान इयर दुईवटा केस हुन्छ। अब दुईवटा केसमा चाहिँ यो दुईवटा कुरा चाहिँ सम्झिनै पऱ्यो होइन। मोड यदि लाइफ इक्वल्स टु वान इयर हुन्छ भने क्वेसनले मोड अफ पेमेन्ट दिन्छ नै, मन्थली हो कि क्वार्टरली हो कि सेमी एन्युअली हो, कसरी हो त्यो मोड क्वेसनले दिनै पर्छ, दिन्छ नै। त्यस्तो केसमा के हुन्छ, नम्बर अफ इन्स्टलमेन्ट भनेकै मोड बराबर। सपोज क्वार्टरली पेमेन्ट गऱ्यो भने चारचोटि तिर्यो, मन्थली भन्यो भने टुवेल्भचोटि, कि मन्थली कि क्वार्टरली नै दिइरहेको हुन्छ, त्यो चाहिँ क्वेसनले दिन पऱ्यो। इफ लाइफ लेस देन वान इयर, लाइफ चाहिँ एक वर्षभन्दा कम छ भने त्यस्तो केसमा चाहिँ मोड चाहिँ आफैले बुझ्ने मन्थली। लाइफ लेस देन वान इयर हुँदा क्वेसनले मोड दिँदैन, त्यो आफैले सम्झिनु पऱ्यो मन्थली हो त्यो भनेको चाहिँ टुवेल्भ हो भनेर। अनि यस्तो केसमा चाहिँ नम्बर अफ इन्स्टलमेन्ट भनेको लाइफ बराबर। सपोज मैले फाइभ मन्थको लागि लोन लिएछु भने इच मन्थ पेमेन्ट गर्दा कतिचोटि तिर्छु, पाँचचोटि, यो भनेको नम्बर अफ इन्स्टलमेन्ट के बराबर, लाइफ बराबर। अब डिस्काउन्ट लोन र सिम्पल लोनमा जस्तो एकचोटिमा यसको एन्सर आउँदैन, यसको चाहिँ स्टेप वाइज जानुपर्छ हामीले। स्टेप वानमा चाहिँ इन्ट्रेस्ट निकाल्दा इन्ट्रेस्ट रेट इन्टु लोन, जति लोन छ त्यसको इन्ट्रेस्ट रेटबाट इन्ट्रेस्ट निकाल्ने। यदि तिन महिना चार महिनाको लागि लोन हो भने इन्टु थ्री बाई टुवेल्भ फोर बाई टुवेल्भ गर्दै लाने। स्टेप टूमा टोटल एमाउन्ट टु बी पेड, अब कति एमाउन्ट तिर्नुपर्छ भन्दा सपोज वान लाख लोन लिए, बिस हजार ब्याज तिर्नु छ भने वान लाख ट्वेन्टी थाउजन्ड तिर्नुपर्ने हुन्छ, त्यसलाई के भन्छ, टोटल एमाउन्ट टु बी पेड। अर्को चाहिँ हाम्रो इन्स्टलमेन्ट निकाल्ने बेला जति टोटल एमाउन्ट टु बी पेड आउँछ त्यसलाई नम्बर अफ इन्स्टलमेन्टले डिभाइड गरेपछि, के नम्बर अफ इन्स्टलमेन्टले डिभाइड गरिसकेपछि त्यो के हुन्छ, इन्स्टलमेन्ट। सपोज मैले एक लाख बिस हजार तिनचोटि गरेर तिर्छु भने डिभाइड बाई थ्री भयो, त्यो भनेको के आउँछ, इन्स्टलमेन्ट। अब लोनको यो टाइम भ्यालु अफ मनीमा लगेर राख्छौँ, लोन भनेको इन्स्टलमेन्ट इन्टु पिबिआइएफए आई पर्सेन्ट एम एन इन्टु एम गर्छौँ। अब योबाट के हुन्छ भने इन्ट्रेस्ट निकाल्नु छ हामीलाई इएआर, अब यो एन दिइरहेको हुन्छ, योबाट के गर्छौँ एउटा फ्याक्टर निकालेर चाहिँ पिबिआइएफए टेबलमा चाहिँ त्यो फ्याक्टर कुन कुन पर्सेन्टको बिचमा लाइज गर्छ त्यो हेर्छौँ होइन। त्यति निकालिसकेपछि लास्टमा पिरियोडिक रेट, लोअर रेट प्लस फ्याक्टर एड लोअर रेट माइनस हामीले निकालेको फ्याक्टर डिभाइड बाई फ्याक्टर एड लोअर रेट माइनस फ्याक्टर एड के गर्छौँ, हायर रेट। अर्को यसमा अब एचआर माइनस एलआर पनि गरेर आउँछ, यो जसरी पनि वान पर्सेन्टेज आउने भएर लेख्दा नि भयो नलेख्दा नि भयो होइन। अब यहाँनिर एचआर माइनस एलआर यो जहिले पनि कति नै पर्सेन्ट आइरहेको हुन्छ, वान पर्सेन्ट यो लेख्नै पर्छ भन्ने छैन। अर्को छ इफेक्टिभ एन्युअल रेट, अब के गर्छौँ, पिरियडिक भनेको त एउटा सर्ट एन्ड टाइमको इन्ट्रेस्ट रेट भयो, हामी के निकाल्छौँ, वर्षको। यस्तो केसमा इएआर भनेको वान प्लस पिरियडिक रेट पावर एम माइनस वान, यसमा एम चाहिँ अब लाइफ इक्वल्स टु वान इयरको हो कि लाइफ लेस देन वान इयरको, त्यो राम्रोसँग हेरेर मात्र के राख्नुपर्ने हुन्छ, एम राख्नुपर्ने हुन्छ। अर्को छ लाइन अफ क्रेडिट अथवा रिभल्भिङ फन्ड, यो भनेको चाहिँ ब्याङ्कसँग गरिने एग्रिमेन्ट, ब्याङ्कलाई चाहिँ के गरेर एग्रिमेन्ट गर्छौँ भने जुन बेला चाहिँ हामीले सर्टेन एमाउन्ट जति फन्ड युज गर्छौँ भनेछौँ, त्यो फन्ड युज गर्छौँ भने त्यो बेला चाहिँ इन्ट्रेस्ट तिर्छौँ। यदि त्यो फन्ड युज भएन, त्यो फन्ड यत्तिकै आइडल बसिरहेछ ब्याङ्कको खातामा भने त्यस्तो केसमा के मात्र तिर्छ, कमिटमेन्ट फी। यसमा सिम्पली बुझ्दा जुन बेला पैसा युज गर्छौँ त्यो फन्डको त्यो बेला इन्ट्रेस्ट कस तिर्छौँ, अनि त्यो पैसा यत्तिकै आइडल बसेर ब्याङ्कको खातामै छ भने त्यो बेला चाहिँ के तिर्छौँ, कमिटमेन्ट फी। अब यति गरेपछि के आउँछ, टोटल कस्ट। अब यसमा इएआर पनि सोध्न सक्छ, अब इफेक्टिभ रेट निकाल्दा जति टोटल कस्ट छ डिभाइड बाई फन्ड युज
इंटू डेज वा मंथ इन अयर। अब यह टाइम के देख मंथ में देखने मंथ इन अयर, डेज में देखने डेज इन अयर अपन एन इंटू के 100। लास्ट में कमर्सियल पेपर, कमर्सियल पेपर हाईली रेप्युटेड अर्गनाइजेशन ने इश्यू गर्छ, यो के गरेको लोन नै लिएको हो हामीसँग अर्गनाइजेशन। अब इसको अब इंट्रेस्ट कस्ट, ट्रांजेक्शन फी, अरुण के फी छ सब जोड़ने टोटल आँच। इंट्रेस्ट इन्कम छो के लेस हो, अब कस्ट निकाल्नु छ इन्कम थोड़े छो लेस कर दीबा के आ टोटल कस्ट। अनि टोटल कस्ट निकले पछि यो लाइन अफ क्रेडिट जस्ते ईएआर भनेको टोटल कस्ट डिवाइड बाई फंड यूज इंटू डेज वा मंथ इन अयर डिवाइड बाई एन इंटू के 100। यदि रुपी कस्ट बना भाई यहाँसम निकाल्दा भयो, अनि ईएआर निकाल्नु पर्यो भने यही फर्मुला लगाएर फेरि के निकाल्नु पर्ने हुन्छ ईएआर। आजको क्लास यति नै। यो च्याप्टर को न्यूमेरिकल अर्को भिडियो में राखे जिसको लिंक तल डिस्क्रिप्सन में।